यसमा चाहिँ हामीले यो वालमा चाहिँ तीनटा टाइपको लोडहरू चाहिँ हामीले अहिले अप्लाई गर्यौँ है. एउटा चाहिँ हामीले सोइल प्रेसर अप्लाई गर्यौँ, यो सरचार्ज चाहिँ 40 न्युटन छ. हाम्रो सोइलको डेटा चाहिँ गामा 17, फाइ चाहिँ 30 छ, हाइट चाहिँ 2.5 मिटर हाइटमा चाहिँ छ होइन. अन्तखेरि अब यही नै लिएको भयो होइन, यही हाम्रो रिजर्भवायर नै लिएको भयो होइन. तर हाम्रो अब यो ग्राउन्ड लेभल चाहिँ 2.5 मिटरमा छ, टोटल ट्याङ्कको हाइट चाहिँ के त 3.5 भयो, वाटर चाहिँ 3 मिटर छ होइन. अब यसले गर्दाखेरि आउने प्रेसरलाई चाहिँ पहिला हामीले कम्प्युट गऱ्यौँ. अब यो प्रेसर कम्प्युट गर्दाखेरि वाटर प्रेसर गामा एच गऱ्यौँ, 30 निकाल्यौँ होइन. त्यही प्याटर्नमा अब सरचार्जले गर्दा आउने के क्युब गऱ्यौँ, 1.332 निकाल्यौँ होइन. अब सोइल प्रेसर चाहिँ के गामा एच गरेर 14.15 निकाल्यौँ. अब सेम प्याटर्नमा अब यो तिनवटा प्रेसरलाई चाहिँ हामीले अप्लाई मात्रै गरेको भयो है. अन्तखेरि तिनवटा अलग अलग नाम दिएर सोइल सरचार्ज भन्यो. अब यो बटम साइडको यो राइट कर्नरमा तपाईँले हेर्नुभयो भने यो एरो चाहिँ तपाईँले क्लिक गरेर यो गर्न सक्नुहुन्छ होइन. 1.33 सरचार्ज, यो टपमा हेर्नु त सोइल प्रेसर सरचार्ज भनेर दिइरहेको छ. अब तपाईँले जस्ट मुभ गर्न सक्नुहुन्छ होइन. अब यो सोइल प्रेसर दियो, अब यसपछि के त तपाईँको वाटर प्रेसर दिइरहेछ होइन. अब यति गरिसकेपछि चाहिँ हामीले यो यसलाई डिजाइन गर्नको लागि चाहिँ अब डिजाइन गर्नुभन्दा अगाडि पहिला अब केमा डिजाइन गर्ने त्यो चाहिँ डिफाइन गरिदिनुपर्छ क्या. अब डिफाइनमा गएर लोड कम्बिनेसन भनौँ न, अब चाहिँ डिफाइनमा गएर लोड कम्बिनेसन भनौँ. डिफाइन लोड कम्बिनेसन भनौँ है. अब एड न्यू कम्बो गरौँ, डिफाइन लोड कम्बिनेसन एड न्यू कम्बो गरौँ. ए कम्बिनेसन, कम्बिनेसन चाहिँ कम्बो भनेको चाहिँ कम्बिनेसन, यो सर्ट फर्ममा उसले कम्बो भनेको है. होइन यो एड न्यू गर्नु है, एड डिफल्ट फ्रम डिजाइन कम्बो होइन कि, एड न्यू नै गर्नु है. एड न्यू नै गर्नु है. हामी चाहिँ नयाँ नै एड गर्छ, एडबाटै गर्नु है. अस्ति चाहिँ हामीले एड डिफल्ट गरेको थियौँ, त्यो चाहिँ के त इनबिल्ट कम्बिनेसन चाहिँ लिन खोजेको, कोडको इनबिल्ट कम्बिनेसन लिन खोजेको. अब यो अहिलेको लागि चाहिँ एड न्यू कम्बो नै गर्छौँ है. अब यो अहिलेको लागि यो एड न्यू कम्बो गर्दा चाहिँ एउटा चाहिँ केस वान, अब यो नाम चाहिँ जे दिए पनि भयो होइन. अब यो अहिलेको लागि तपाईँले यो ट्याङ्क चाहिँ इम्पिटी केस चाहिँ लिउनु होइन. यो ट्याङ्क होइन, ट्याङ्क चाहिँ इम्पिटी छ होइन. ट्याङ्क इम्पिटी भनेर लिएँ, केसको नामै त्यस्तो दिएँ होइन. लोड कम्बिनेसनको नामै ट्याङ्क इम्पिटी दिएँ. अब ट्याङ्क इम्पिटी हुँदाखेरि एउटा सेल्फ वेट त भइहाल्छ उसको होइन, सेल्फ वेटलाई एड गरौँ. अब यो डिजाइन कम्बिनेसन भएको हुनाले चाहिँ तपाईँले डिजाइन कम्बिनेसन गर्दाखेरि चाहिँ लोड फ्याक्टर चाहिँ 1.5 नर्मल्ली हामी एड गर्छौँ है. हुँदाखेरि जति पनि हामीले लोडको फ्याक्टर छ त्यसलाई चाहिँ के गर्छौँ त, स्केलिङ चाहिँ 1.5 गर्छौँ है डिजाइन गर्दाखेरि. वालको सेल्फ वेट मात्र हो है, डेड वेट भनेको चाहिँ सेल्फ वेट मात्र हो. थम रुल भन्दा पनि अब नर्मल्ली चाहिँ हामीले यो लोड फ्याक्टर चाहिँ 1.5 दिएर आउँछौँ होइन. सस्टेन लोड जति पनि छ, युनिफर्म सस्टेन लोडहरू चाहिँ प्रायः 1.5 दिएर आउँछौँ. जस्तो डेड लोडहरू कन्टेक्समा प्लस लाइभ लोडहरू भयो भने 1.5 डेड प्लस लाइभ गरेर गरेर आउँछ होइन. अन्त जति पनि सस्टेन लोड छ त्यो चाहिँ 1.5 एम्प्लिफाई गर्छौँ जुन किसिमले होइन. नर्मली ल्याटरल लोडहरूको कन्टेक्समा चाहिँ फेरि फरक पनि हुनसक्छ, जस्तो अर्थक्वेकको केसमा अस्ति हामीले हेऱ्यौँ होइन, त्यो कन्टेक्समा चाहिँ फरक पनि हुनसक्छ. अहिलेको लागि डेड मैले 1.5 गरेँ. अब त्यसरी नै सोइल प्रेसर गर्नु, अब यो ट्याङ्क इम्पिटी हुँदाखेरि चाहिँ सोइल प्रेसर नै लाग्ने हुने होइन. यसलाई पनि 1.5 एम्प्लिफाई गरौँ है डिजाइनको लागि चाहिँ है. अब त्यसपछि सोइल सरचार्ज प्रेसर पनि के गरौँ त 1.5 गरौँ, एड गरौँ. इम्पिटी भनेको यो तिनवटा हुने होइन, इम्पिटी केसमा हुने आफ्नै सेल्फ वेट हुने भयो, सरचार्जको हुने भयो, अनि सोइल प्रेसर हुने भयो है. यति तिनवटा हुने त हो, ट्याङ्क इम्पिटी हुँदा वाटर प्रेसर त हुँदैन अहिले होइन. यति तिनवटा चाहिँ हुने, सोइल प्रेसर सरचार्ज होइन. यो अहिले हेऱ्यौँ भने के त यो वाटर प्रेसर चाहिँ नभएको केस भयो क्या. अहिले चाहिँ पानी छैन होइन, वाटर प्रेसर चाहिँ नभएको केस परे अरू परे हेर्नु है. डेट
Aina soil pressure, soil pressure, soil charge. Zero to go only 1.5. Pump one. Sabale one. Sabale one. Hey, tan se MPT case for you. Hey. फिर add new combo करो. एला ओके करो. हाँ. एला ओके करो. हाँ. एला ओके करो. एला ओके करो. तेज फिर add new करो. और को add करो पॉजिबल. हाँ. और को. Define. एला जा add new करो. हाँ. ते combination भी थे. Add new combo करो. Add new combo से करो. अब यहाँ से टैंक है ना टैंक से फुल बने रहो ना टैंक फुल तो हमरो कंटेक्स में आज क्या बात है टैंक से फुल है ना अब स्वाइल से जीरो क्या स्वाइल से छाई ना स्वाइल प्रेशर से छाई ना है ना और नहरी स्वाइल से स्कैबेशन गाड़ी को कंटेक्सन में स्वाइल प्रेशर से छाई ना है ना अब स्वाइल स्कैबेशन मनु बाबरी हो जाए तब मैंने बुझने हिसाब ले चाहिए। नारी अब स्वाइल से इसके अवेशन करेगा वो, है ना? अब यो कंडेक्स में डेढ़ तो उनसा नहीं, सेल्फ वेट तो पाया आलसा, है ना? यो 1.5 भी कर रहा हूँ ये समाप्त नहीं। और तेज पची क्यों नहीं बोलता? तुम्हारे को वाटर प्रेशर से आओ नहीं बो, है? वाटर प्रेशर से आओगे ना नहीं डेट लेने के 1.5 बदलते हैं आह डेट पे ना ज़्यादा भी लोड सा तो सभी 1.5 पर ही होगा ओके करो ना इसलिए इतना मत रहा डेट मत रहा वाटर प्रेशर वाटर प्रेशर से ओके करो नेस अलाउ ओके करो भाई अब अलाउ पे ओके करो बाय रेसो भाई डिफ़ॉल्ट डिज़ाइन कंबिनेशन लिए नो हमरो अपने ही डिज़ाइन में हमरो अपनो कंबिनेशन में से डिज़ाइन करो बने ये वाला जी फुल टैंक होता है ये वाला जी एमपीटी अब आइए तो वाले दुबई रहा है गवर्नर साहब ने तो ये बनी गवर्नर साहब है ना अब तो वाले ऐसे किया ड्यूटे होता है नॉर्मल कंडीशन में कॉस्ट होना वाली रहे ना और ये जी क्रिटिकल रहा है को बॉय यू क्रिटिकल बॉय है ना अब यो तुम्हारे को है ना नॉर्मल कंडीशन ही हेने होने से नॉर्मल तो वाले नॉर आए भी नहीं होने नॉर्मल से क्रिटिकल होता है ना नॉर्मल में दुबई प्रेशर आया जैसे कि तो कैंसिल आउट होने जाए तो वहीं को किस्तो क्रिटिक नॉर्मल कंडीशन में आजे नौकरी भी नहीं होने जाए नॉर्मल कंडीशन से नौकरी भी नहीं होने जाए तो वाले हेने मन सा बने से है ना अब एला ओके करो अब है क्रिटिकल कम्बिनेसन मात्र बनाए हमने नॉर्मल भी तब बना मन राखन सको हाई अब ये कर सके अब बाहर आउनु न है ओके ओके गरेर बाहर आउनु न है अब यति गरिसकेपछि डिजाइन में जानु कंक्रीट फ्रेम डिजाइन सेलेक्ट डिजाइन कम्बो में जानु सेलेक्ट डिजाइन कम्बो में जानु सेलेक्ट डिजाइन कम्बो अब यसलाई चाहिँ सिलेक्ट गर्नु यसलाई एड गर्नु हैन कुन कुन डिजाइन कम्बिनेसनबाट चाहिँ डिजाइन गर्ने भनेर सोधेको के यो चाहिँ है सिलेक्ट डिजाइन कम्बोमा चाहिँ अब यो दुईटा कम्बिनेसन यसलाई एड गर्नु भए हुन्छ है यसलाई दुईटा एड गर्नु छ त्यो भित्र बाहिर हुन्छ नि त्यो अन्त हैन यो बाहिर छ हैन हाइलाइट भएर चाहिँ के हो अनि सिलेक्ट गर्नु यहाँ सिलेक्ट गर्नु त कहाँ सिलेक्ट पॉइंटर अनि एउटा एउटा गरेर गर्नु हैन दुवै पनि गर्न सक्यो है एउटा एउटा पनि गर्न सक्यो एड गर्नु यो अटोमेटिक चाहिँ यो हटाइदिनु यो एरो छ नि है यो चाहिँ अटो जेनेरेट गर्छ आएस 456 भित्र भएको कम्बिनेसन चाहिँ लिन्छ यसमा होइन यसलाई अहिले हटाइदिनु हुन्छ अटोमेटिकले हटाइदिनु अटोलाई चाहिँ हटाइदिनु अटोलाई हटाइदिनु यो यो अटोमा भएको टिक मार्क छ नि होइन यसलाई हटाइदिनु है किनकि यो टिक मार्कले गर्दाखेरि के गर्छ त अस्तिको हाम्रो जुन कम्बिनेसन अटो जेनेरेटेड कम्बिनेसन चाहिँ उसले के त जेनेरेट गर्न खोज्छ होइन त्यसमा मलाई डिजाइन गर्नु छैन है त्यो चाहिँ हटाइदिनु मेरो कम्बिनेसनमा डिजाइन गर
तिम्रो कम्बिनेसन चाहिँ चाहिएन भनेको छुट्टा छुट्टी त्यो डिलिट गरिदिउँ अथवा रिमुभ गर्नु त्यसलाई चाहिँ ओके गर्नु लोड कम्बिनेसन टाइप पर्दैन पर्दैन है ओके गर्नु अब यसपछि फेरि डिजाइनभित्र कङ्क्रिट फ्रेम डिजाइन प्योर रिभाइज प्रिफरेन्स छ नि डिजाइन कङ्क्रिट फ्रेम डिजाइन प्योर रिभाइज प्रिफरेन्समा जाउँ त यसमा एसिआई छ नि यो आइएस गरौँ न आइएस अनुसार डिजाइन गर भनेको डिफल्टमा सधैँ एसिआईमा जान् एसिआईमा जान्छ ऊ होइन तपाईँले चाहिँ आइएस गर अरू गरिराख्नु पर्दैन अरू है यो एउटा कोड चाहिँ एउटा आइएस सेलेक्ट गर्नु है अरू गरिराख्नु परेन आइएस अब चाहिँ यो अझै रन गरेर हेर्नुभयो हुन्छ होइन अब यति भएपछि भयो ओके गरेर रन गर्नुभयो हुन्छ होइन अब हेर्नु हाम्रो हामीले अब यो फोर्स पनि सबै दियौँ हामीले सेक्सन डिफिनेसन मटेरियल डिफिनेसन सबै गरिसक्यो लोड कम्बिनेसन हाम्रो कम्बिनेसनमा डिजाइन गर भन्यौँ उसलाई पनि जेनेरेट गर्नु पर्दैन भन्यौँ होइन अब यो चाहिँ पहिला अस्ति बिल्डिङ गर्दा चाहिँ उसको कम्बिनेसनमा हामीले डिजाइन गरेर थियो हामीले पनि दिन सक्थ्यौँ तर त्यो चाहिँ धेरैवटा कम्बिनेसन भएको हुनाले टिडिएस हुने भएर उसलाई जेनेरेट गर भनेको थियो अब चाहिँ यो ट्याङ्कको लागि चाहिँ उसले जेनेरेट गर्दैन उसको जेनेरेट गरेको आइएस कोड नै आइएसको जुन 14 कम्बिनेसन छ नि होइन त्यो चाहिँ उसले अप्लाई गर्न खोज्थ्यो है ल अब यसलाई चाहिँ रन गरेर यो गरौँ रन नाउ गरौँ है रन एनालाइसिस रन नाउ गरौँ है डिजाइन गरेर हेर्नुभयो भने हुन्छ पहिला रन गर्नु अब हेर्नु त यो फोर्सहरू पनि हेर्न सकियो अहिले चाहिँ मैले डाइरेक्ट डिजाइन गर्छु है एकछिन है यो हेर्नु है यो तपाईँको एनालाइसिस रन भइसकेपछि चाहिँ डिस्प्लेमा जानु सरी डिजाइनमा जानु कङ्क्रिट फ्रेम डिजाइन होइन स्टार्ट डिजाइन चेक अफ स्ट्रक्चरमा जानु न चेक अफ स्ट्रक्चर डिजाइन कङ्क्रिट फ्रेम डिजाइन स्टार्ट डिजाइन चेक अफ स्ट्रक्चर न्युटन एमएममा कति अब यो त्यसलाई राइटली एकफेर गरी हेर्नु न है यसलाई राइटली गरी हेर्नु त 700 यसलाई राइट क्लिक गर्नु
अब अहिले क्यान्टिलेभर एप्रोचमा चाहिँ डिस्ट्रिब्युसन बार चाहिँ मिनिमल बार मात्र राख्ने भन्ने यो भयो एप्रोच भयो. अहिलेको कन्टेक्स्टमा चाहिँ डिस्ट्रिब्युसन बार चाहिँ तपाईँको लोडिङ बार होइन कि तपाईँको जस्ट के त थर्मल र सिङ्गेजको लागि मात्र भन्ने भयो, टेम्परेचर र सिङ्गेजको लागि मात्र. अब यो तपाईँले हेर्नुभयो भने चाहिँ तपाईँको टप बारहरू चाहिँ के त यो हेर्नु ट्याङ्क इम्पिटी हुँदा चाहिँ तपाईँको के त यो टप बार चाहिँ कम बटम बार चाहिँ के त बढी आइरहेको छ भनेको आउटसाइड फेसको छ आउटसाइड फेसको बारे अब भित्रकोलाई बटम बारे ए यसलाई राइट क्लिक मात्र गर्नु यसलाई चाहिँ के त राइट क्लिक यो ट्याङ्क फुल र ट्याङ्क इम्पिटी हेर्नुहुन्छ भने ठ्याक्क अपोजिट आइरहेको हुन्छ कि तपाईँको चाहिँ है ट्याङ्क फुल र ट्याङ्क इम्पिटीको केसमा के त ठ्याक्क अपोजिट जस्तो आइरहेको हुन्छ होइन. अन्तखेरि यो किनकि बेन्डिङै के छ त फरक फरक डाइरेक्सनमा बेन्ड गरिरहेको छ नि होइन. तर दुवै केसमा चाहिँ म्याक्सिमम् हाम्रो रिक्वायरमेन्ट चाहिँ 776 आइरहेको रहेछ, मिनिमम चाहिँ के त 194 माथि हुँदै गएपछि चाहिँ घट्यो होइन. त्यो कन्टेक्समा चाहिँ माथि चाहिँ अब कटेल गरे भयो भन्ने कस्तो भयो काटे चाहिँ कटेल पार्टिकल वाले 700 एमएम स्क्वायर भने चाहिँ तपाईँको कति छ है तपाईँको लोडमा केही प्रब्लम हो कि होइन अथवा कम्बिनेसन चाहिँ डिकन टू उहाँले अटो कम्बिनेसन लिनुभएको होला तपाईँहरूले हेर्नु त एकखेर लोड कम्बिनेसन चाहिँ एकखेर अब यो रिबारको स्पेसिङ हामीले निकाल्नु छ भने अस्तिकै प्याटर्नमा गरेको होइन जस्तो बार डाया चाहिँ मैले 12 mmको बार डाया लिएँ होइन. अब यो स्पेसिङ निकाल्ने हो भने मेरो एएसटी चाहिँ मलाई एएसटी रिक्वायर्ड चाहिँ कति आइरहेको छ त मेरो 776 आइरहेको छ नि है. अब स्यापबाट आएको भनेको 776 चाहिँ के त मेरो एएसटी रिक्वायर्ड चाहिँ आइरहेको छ है. मैले 12 डायाको बार राखेँ भने मेरो स्पेसिङ चाहिँ कति चाहिन्छ त यो भनेको अस्तिकै फर्मुला होइन 1000 × यो सानो एएसटी भाइ के त ठुलो एएसटी गर्नु पऱ्यो है. सिम्पल अस्तिको पुरानै फर्मुला भयो हाम्रो होइन अस्तिको फर्मुला. अब यो भनेको 1000 × अब सानो एसटी भनेको 12 डायो भने चाहिँ हाम्रो पाई इन्टु के त पाई डी स्क्वायर बाई 4 गर्नु पऱ्यो होइन डिभाइड बाई के त अब यो ठुलो एसटी चाहिँ यो भनेको अरे 12 डायोको 145 चाहिँ उसले डिमान्ड गर्यो स्पेसिङ चाहिँ नम्बरभन्दा नि स्पेसिङको टर्ममा निकाल्दा नि बेटर होला होइन. यो चाहिँ स्पेसिङ भयो नम्बरको टर्ममा यति स्पेसिङमा चाहिँ नम्बरमा वालमा त अब स्पेसिङ स्पेसिङमा फर्मुला छ ए होइन यो त डबल नै हो तपाईँले हेर्नु त टप र बटम ए दुइटै कम्बिनेसन हेर्नु तपाईँको एउटा कम्बिनेसनमा
यो टपमा बढी डिमान्ड गर्छ अर्को कम्बिनेसनमा के त बटममा बढी डिमान्ड गर्छ म्याक्सिमम म्याक्सिमम दुईटाको म्याक्सिमम ट्याङ्क एम्प्टी भयो नि तपाईँको अर्थलाई एकतिर प्रेस गर्ने भयो उल्टो ठ्याक्क रिभर्सिबल केस जस्तो भयो कि एक एउटामा एकतिर टेन्सन अर्कोतिर कम्प्रेसन आउने भयो अर्कोमा के त अर्कोतिर कम्प्रेसन एकतिर टेन्सन आउने भन्दाखेरि डिमान्ड चाहिँ ठ्याक्क उल्टो हुन्छ रिभर्सिबल डिमान्ड आउँछ यो डिडामा होइन अफ प्रेसर छैन भनेदेखि एकपट्टि मात्रै राख्दा हुने भयो कि एकपट्टि चाहिँ एकदम मिनिमल मात्रै थर्मल मात्रै राख्नु जस्तो यो कन्डेक्समा हेर्नु त अर्थ प्रेसर मात्रै हुँदा त 193 मात्रै डिभाइड गर्दा हुन्छ Thank you.
सर यो डिफाइनमा रोडमा अर्थिङ पनि हाल्नु पर्छ है सर यसलाई चाहिँ अनलक गरौँ त्यसो यो चाहिँ क्यान्टिलिभर टाइपको यो लिएको भयो होइन, वाललाई चाहिँ क्यान्टिलिभर गरेर गरेको भयो। अब यो सर्टेन केसमा चाहिँ अब हाम्रो अलग गरौँ है, अलग गरौँ यो वाल छ माथिबाट स्ल्याब राख्यो यो सबैलाई नै के त त्यो सेक्सन एउटा चाहिँ काटेर यसलाई चाहिँ डिजाइन गर्नु। अब अहिले चाहिँ वाल मात्रै डिजाइन गरेको हो, अब चाहिँ तिनवटा कम्पोनेन्ट होइन, तर हाम्रो बेस पनि छ, वाल पनि छ, के त स्ल्याब पनि छ। भारी अब यो केसमा चाहिँ भएको जति पनि लोड आउँछ सबै नै अप्लाई गर्नु पर्यो, त्यो के छ है। भारी हाम्रो लोड चाहिँ के त फुल लोड नै हामीले स्ल्याबमा सिम्पली अब फिक्स गरे पनि हुन्छ। तपाईँको फिल्डमा चाहिँ कस्तो कन्डिसनमा तपाईँले गर्नु कास्ट गर्दाखेरि यो फिक्स गरेर पनि गर्न सक्यो होइन, अब तपाईँले के त सिल्ली सपोर्ट गरेर पनि गर्न सक्यो होइन। अब तपाईँले सिल फुल्ली सिल गर्ने हो भने के त फिक्स नै गरेर गर्नु धेरै जसो त एक्चुली त त्यो बनाउने बेलामा कुरा गरिँदै लागेको
क्लास नै गर्थ्यो फिक्स नै हुन्छ अब त्यो कन्टेक्समा चाहिँ फिक्सै पनि गर्न सक्यो अब त्यो चाहिँ अब यो हुने भयो कम यो हुने भयो प्रेसर चाहिँ तपाईँको किनकि कन्टिन्युस हुने भयो नि त होइन कन्टिन्युस कास्ट चाहिँ गर्ने यसलाई चाहिँ अनलक गरौँ न एकफेर यो 5 मिटरको भएको हुनाले यता पनि एउटा चाहिँ यो गर्नु पऱ्यो होइन ड्र गर्नु पऱ्यो वाल चाहिँ यसलाई अनलक गरौँ यसलाई चाहिँ सेभ एज गरौँ न फाइल अहिलेको भइहाल्यो होइन यसैलाई नै त्यसैमा नै चल्छौँ हामीले यसलाई चाहिँ फाइल सेभ एज गरौँ न यो भइहाल्यो होइन यो भइहाल्यो अर्को अर्को बनाउनु होइन फाइल सेभ एज गरौँ न यसलाई सेभ एज अब वाल 2 भनौँ न यसलाई चाहिँ होइन केही नाम दिनु जे दिनुभयो पनि भयो होइन अरू सबै सेम होइन यसमा मैले के त यो एउटा सेक्सन चाहिँ हेर्न खोजेको 1 मिटरको यो फुल सेक्सनलाई चाहिँ अब एनालाइज गरेर हेर्न खोजेको कन्टिन्युस सेक्सन बक्स टाइपको कन्टिन्युस सेक्सन चाहिँ हेर्न खोजेको है अब यो कन्टेक्समा तपाईँको माथिको स्ल्याब पनि चाहियो त्यसपछि डिफाइनमा गएर सेक्सन एउटा बनाउनु डिफाइन सेक्सन प्रपर्टिज फ्रेम सेक्सन गराउनु डिफाइन सेक्सन प्रपर्टिज फ्रेम सेक्सन गराउनु है स्ल्याब एउटा पनि बनाउनु एड गरौँ डिफाइन सेक्सन प्रपर्टिज फ्रेम सेक्सनमा एड न्यू प्रपर्टी गरौँ है रेक्ट्याङ्गुलर गरौँ अब यो स्ल्याब भनेर भनौँ यसलाई स्ल्याबको थिकनेस कति 200 राखेको छु क्या अरे हामीले स्ल्याब चाहिँ हाम्रो 200 थिकनेस छ नि होइन यो 150 रहेछ होइन 150 चाहिँ राखौँ त्यसपछि अन्तखेरि स्ल्याब भनौँ स्ल्याब भनौँ होइन डेप्थ चाहिँ 150 गर्नु पऱ्यो होइन डेप्थ चाहिँ 150 mm गर्नु पऱ्यो तपाईँको युनिट केमा छ हेर्नु है विथ चाहिँ 1 मिटर गर्नु पऱ्यो होइन 1000 mm गर्नु पऱ्यो है पर युनिट विथ पर युनिट विथ सेक्सन डिफाइन सेक्सनमा जानु है हेर्नु है फेरि तपाईँलाई कन्फ्युजन छ भने डिफाइनमा जानु डिफाइन सेक्सन प्रपर्टिज फ्रेम सेक्सनमा जानु अब यो त डिफाइन गर्नै पऱ्यो त्यही नै हुनुभयो होइन डिफाइन त गर्नै पऱ्यो एउटा टेम्प्लेट बनाएर राख्यो भने त्यही युज गरे पनि होइन डिफाइन सेक्सन प्रपर्टिज फ्रेम सेक्सनमा जाउँ एड न्यू गरौँ है यसमा चाहिँ के त रेक्ट्याङ्गुलर भयो यो स्ल्याब भनौँ यसलाई स्ल्याब अब थिकनेस हाम्रो 150 mm छ स्ल्याब 150 भने मैले अब डेप्थ चाहिँ 150 mm हुने भयो मेरो एमएममा छ है तपाईँको मिटरमा छ भने 0.15 गर्नु है युनिट केमा छ हेर्नु है पर मिटर विथ चाहिँ है युनिट अनुसार तपाईँले राख्नु डाइमेन्सनहरू चाहिँ है डेप्थ चाहिँ 150 हजुर अब यसलाई पनि टाइप चाहिँ बिमै भनौँ है होइन 60 त नराख्नु स्ल्याबको लागि 20 mm क्लियर कभर भयो होइन 10 mm 12 mm बार राख्यो भने पनि कति हुने भयो 42 जति हुने भयो 35 जति राखौँ न 35 जति राखौँ न है 35 mm जति राखौँ ओके गरौँ पहिला ओके गरौँ पहिला भाइ हेर्नु त
दुईचोटि ओके गर्नु अब हेर्नु यो वाल एलिमेन्ट यता पनि बनाऊ अब होइन यो साइडमा पनि वाल एलिमेन्ट बनाऊ होइन अब त्यसरी नै के त अब यो माथिबाट चाहिँ केले जोड्नु पऱ्यो त स्ल्याबले जोड्नु पऱ्यो क्या मिटर मिलिरहेको छ त सर पाँच मिटरै हो होइन यो त पाँच मिटरै हो नि भर्टिकल चाहिँ वाल बनाउनु ओरिजिनल चाहिँ स्ल्याब बनाउनु है ए तल बेसको पनि छ है बेसको पनि छ त्यो पनि दिउँ पहिला माथिको बनाऊ अनि तलको पनि दिउँला होइन माथिको स्ल्याब बनाऊ यो भर्टिकल चाहिँ वाल भर्टिकल वाल बनाऊ भर्टिकल चाहिँ वाल बनाऊ माथिको चाहिँ स्ल्याब बनाऊ स्ल्याब चाहिँ टपको होइन सर टपको चाहिँ स्ल्याब बनाऊ टपको चाहिँ स्ल्याब बनाऊ होइन भर्टिकल चाहिँ वाल बनाउनु है यसलाई हेर्नु है पर मिटरमै गरेको छ सबै पर मिटर है पर मिटर र एक्सेलमा गर्दाखेरि फरक पर्छ लगभग उस्तै एउटै आउँछ त्यस्तो धेरै फरक पर्दैन पर मिटरमै गर्छ हेर्नु त यो चाहिँ भर्टिकल चाहिँ वाल बनाएको छौँ ओरिजिनल चाहिँ के त स्ल्याब कहाँबाट जानुपर्छ ए यो त यसमा गएर सेक्सन चाहिँ देखाउ पऱ्यो यो चाहिँ सेट डिस्प्ले अप्सनमा जानु है टिक छ नि होइन यसमा चाहिँ सेक्सन डिस्प्ले गर्नु फ्रेममा पर्दैन पर्दैन यो सेट डिस्प्ले अप्सन कन्ट्रोल ईमा गएर डिस्प्लेमा होइन है सेट डिस्प्ले अप्सन कन्ट्रोल ई गर्नु न यो सेक्सन छ यो सेक्सन फ्रेम सेक्सन के के सेक्सन युज गर्नुभएको छ देखाइदिन्छ उसले यसलाई जोइन्ट पनि फिक्स गरिदिए पनि हुन्छ होइन असाइन जोइन्ट रिस्ट्रेन के त यसलाई चाहिँ फिक्सै गरिदिए पनि हुन्छ तपाईँको यो बेसको म्याट चाहिँ कत्रो बनाउने त त्यो अनुसार तपाईँले के गर्न सक्नुहुन्छ त यो बेसको म्याट एउटा पनि डिफाइन गर्नु पऱ्यो जस्तो बेस चाहिँ 400 mm को रहेछ होइन बेस पनि बनाउनु त त्यसले होइन होइन नि राखिराख त्यो एउटा पनि बेस एउटा पनि डिफाइन गर्नु माथि त पर्दैन माथि त नगर माथि यतिकै कन्टिन्युस भइहाल्यो नि पर्दैन माथि त तपाईँको यो त यो नै भयो नि होइन तपाईँको यो चल्न त सक्ने भयो नि ग्राउन्डमा पो तपाईँको अन्डरग्राउन्ड भएको भयो भने फिक्स अब अहिलेको लागि चाहिँ बेस बेस म्याट एउटा चाहिँ डिफाइन गरौँ न है यतिसम्म बनायो भने यो त सेलेक्ट गरेर असाइन जोइन्ट रिस्ट होइन असाइन जोइन्ट रिस्ट के चाहिँ ए यो त फेरि सेलेक्ट गर्नु असाइन जोइन्ट रिस्ट्रेन्टमा जानु नन गर्नु हजुर बेसको म्याट चाहिँ 400 है हेर्नु त अब यति भइसक्यो हेर्नु त तपाईँहरूको यति भयो है अब बेसको एउटा म्याट पनि डिफाइन गराउनु है भारी यो कन्टेक्स्टमा चाहिँ तपाईँ डिफाइनमा जानु डिफाइनमा जानु है डिफाइन सेक्सन प्रपर्टिज फ्रेम सेक्सन फेरि त्यही नै भयो एड गर्नु पऱ्यो होइन अब यो यसलाई चाहिँ बेस म्याट भनौँ अथवा बेस मात्र भन्नुभयो पनि हुन्छ होइन बेस भन्नुभयो पनि हुन्छ बेस चाहिँ होइन लाइनै हो है फ्रेम नै हो
डिफाइन सेक्सन प्रपर्टिज फ्रेम सेक्सन एड गर्नु हैन एड गर्नु भयो भने चाहिँ एड कपी गर्नु भए पनि हुन्छ है यो चाहिँ बेस म्याट भन्नु न बेस म्याट छ बेस मात्र भन्नु भए पनि हुन्छ है डेप्थ चाहिँ 400 राखौँ यसको होइन विड्थ चाहिँ कति त 1000 नै राख्नु पऱ्यो हो यसलाई पनि हामीले फ्लेक्चरमा डिजाइन गर्नु खोजिरहेछौँ त्यसैले बिमै भनौँ यसलाई पनि है अब यसको कभर चाहिँ अलिक बढी नै राख्नुभयो हुन्छ अन्डरग्राउन्ड स्ट्रक्चर भएको 400 राख्नु है यो अन्डरग्राउन्ड स्ट्रक्चर भएको हुनाले डेप्थ चाहिँ बढी नै राख्नुभयो हुन्छ नर्मली कभर हामीले 50 mm मिनिमम कभर डिमान्ड गर्छौँ है तपाईँको अब 16 डाया भयो भने त अझै के त तपाईँको 50, 60, 70 जति त यतिको कभरै चाहिन्छ तपाईँलाई है यो कभर चाहिँ अलिकति बढाउनु पर्यो 70 जति राखौँ 50 त क्लियर कभरै चाहिन्छ तपाईँलाई नर्मली अब कोडले चाहिँ मिनिमम क्लियर कभर 50 mm डिमान्ड नै गर्छ त्यसले गर्दाखेरि अलिक कम राखे पनि हुने हो होइन तर कोडले चाहिँ नर्मल्ली के त क्लियर कभर 50 क्लियर नै 50 डिमान्ड गर्छ ओके गर्नु अब ओके गरौँ न अब यो बेस हाल्नु भएको छ बेस चाहिँ ड्र गर्नु न बेस एउटा चाहिँ ड्र गर्नु हेर्नु त यस्तै भयो तपाईँहरूको है यो चाहिँ एउटा बक्स जस्तो भयो होइन यो बक्स जस्तो भयो अहिले उसलाई अब यो तपाईँलाई क्यान्टिलिभरहरू पनि निकाल्नु छ भने यसमा चाहिँ यो तपाईँले के गर्नु पऱ्यो त यसमा यो अब हेर्नु है यो तपाईँलाई क्यान्टिलिभर राख्नु छ भने चाहिँ कति निकाल्ने त क्यान्टिलिभर त्यो अनुसार तपाईँले के गर्नुपर्छ त ग्रिड चाहिँ पहिला डिफाइन गरेर त्यही अनुसार बनाउनुपर्छ है नानी जस्तो मेरो केसमा चाहिँ अब यहाँ हाम्रो केसमा चाहिँ के छ त यो तपाईँको नर्मली सेन्टर लाइनबाट लिएर आउँछ हामीले यो डाइमेन्सन एक्चुअली सेन्टर लाइन लिनुपर्ने हो है एक्चुअलमा चाहिँ सेन्टर लाइन लिनुपर्छ अहिलेको लागि चाहिँ अहिलेलाई चाहिँ मैले क्लियर लिइरहेको छु होइन एक्चुअलमा चाहिँ सेन्टर लाइन लिनुपर्छ किनकि हाम्रो मेथड भनेकै के त अहिले सेन्टर लाइन मेथड चाहिँ अब अहिलेलाई चाहिँ सेन्टर लाइन 5 meter एज्युम गरौँ है अब यो जुन हाम्रो बाहिर क्यान्डिलेभर निकालिरहेको छ नि होइन यो पनि एक्चुअलमा लिने चाहिँ कहाँबाटै हो त सेन्टरबाटै लिनुपर्छ अब हाम्रो केसमा धेरै त छैन यो है है 450 रहेछ धेरै त छैन रहेछ होइन त्यस्तो कन्टेक्स्टमा धेरै नभएको कन्टेक्स्टमा चाहिँ नले पनि त्यस्तो केही फरक पर्दैन तपाईँलाई है अनि अब धेरै थोरै मात्र भयो है अहिले कन्टेक्स्टमा अब तपाईँले राख्ने मन छ भने चाहिँ राख्नुभयो पनि हुन्छ 450 चाहिँ के त तपाईँले बाहिर क्यान्डलेभर निकालिदिए पनि हुन्छ अब यो इट इज ग्रिड डेटा गरेर यो चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त दुवै डाइरेक्सनमा 450 एड गर्न सक्नुहुन्छ एउटा चाहिँ 5450 गर्नु पऱ्यो हो अर्को चाहिँ माइनस के त 450 गर्नु पऱ्यो ग्रिड डेटामा जानु चार सय पचास एकतिर 450 एड गर्यो अर्कोतिर 450 घटायो तर अहिलेको लागि यो नगरौँ छोडिदिउँ पहिला छोडिदिनु है यति मात्र गर बक्स मात्र अब यसमा लोडहरू अहिलेकै प्याटर्नमा लोडहरू चाहिँ एड गर्नु पऱ्यो है अब यो कन्टेक्समा चाहिँ तपाईँले के गर्नु पऱ्यो त यो वाललाई सेलेक्ट गरौँ अहिलेकै प्याटर्नमा के त लोडहरू चाहिँ एड गरौँ न है सेम प्याटर्नमा लोड चाहिँ एड गर्नु पऱ्यो भन्दाखेरि अघि जुन हामीले लोड असाइन गरेको थियो नि फ्रेममा चाहिँ हो भन्दाखेरि यही प्याटर्नमा चाहिँ के गर्नु पऱ्यो त लोडहरू चाहिँ दिनु पऱ्यो क्या यो सरचार्जमा जुन लोड दिएको थियो नि होइन त्यही लोड चाहिँ अब फेरि दिनु पऱ्यो भन्दाखेरि यसमा पनि यही लोड चाहिँ दिनु पऱ्यो है अब रिप्लिकेट गर्न मिल्दैन किनकि यो त मिरर छ है पर्छ स्ल्याब पनि दिनुपर्छ स्ल्याबमा अब लाइभ लोड राख्ने हो भने त्यो चाहिँ दिन सक्छ अब
है अब यो अहिले चाहिँ पहिला सरचार्ज दिउन है सेलेक्ट गरौ यसलाई यो हैन असाइन मा जाऊ कुन कुन मा सेलेक्ट गर्छ यो वाल वाल असाइन मा जाऊ फ्रेम लोड है असाइन फ्रेम लोड डिस्ट्रिब्युटेड हैन अब हाम्रो के छ त यो चाहिँ प्रेसर यो हैन पहिला त सरचार्ज सोइल प्रेसरै दिउँ हैन अब यो जीरो मा के छ मेरो 1.33 छ कि न्यूटन मिटर र न्यूटन एमएम एउटै हो है 1.33 छ तपाईको त्यसपछि के छ त मेरो एब्सोल्युट राख्नु है यो चाहिँ डाइरेक्सन यक्स राख्नु माइनस गर्नु पर्यो होला है अब त माइनस 1.33 गर्नु पर्यो 2.5 मा पनि के त 2.5 मा पनि हामीले माइनस के त 1.33 गर्नु पर्यो अब त्यसपछि फेरि 2.5 मा 0 गर्नु पर्यो है अब 3. कति त 5.5 मा पनि 0 नै हुने त माइनस गर्नु है लोडिङ चाहिँ माइनस मा दिनु अब किनकि हाम्रो के छ त अपोजिट डाइरेक्सन मा हामीले लोडिङ गरिरा छौ है लोडिङ चाहिँ माइनस मा दिनु 1.33 तर माइनस मा है हेर्नु त अब ल मिलेन है के मिलेन असाइन फ्रेम लोड डिस्ट्रिब्युटेड हैन के मिस्टेक भयो होला है यो 2.5 एमएम मा भयो नि त हैन मिटर मा दिनु पर्थ्यो मैले मिटर मा दिनु है एब्सोल्युट मा दिनु मैले एमएम मा दिएँ नि त त्यही भएर है मिटर मा दिनु न है वाटर लोड पोजिटिभ हुन्छ नि हजुर वाटर लोड पोजिटिभ हुन्छ नि हजुर अहिले ठ्याक्कै भयो भन्नु अहिले भन्दा ठ्याक्क उल्टो हुनु पर्यो युनिट चाहिँ किलोमिटर मिटर मा राख्नु हजुर अब चाहिँ सोइल प्रेसर दिउँ न है युनिट चाहिँ किलो न्युटन मिटरमा राखौँ युनिट चाहिँ किलो न्युटन मिटरमा राखौँ मेरो त बाथै भएको छ फेरि एकफेर सेलेक्ट गरेर रिप्लेस गराइदिनु न त्यस्तो प्रब्लम भयो अरे युनिट किलो न्युटन मिटरमा राख्नु होइन हेर्नु है तपाईँले प्रब्लम भयो नि डिफाइनमा असाइनमा जानु फ्रेम लोड डिस्ट्रिब्युटेड हेर्नु त डाइरेक्सन चाहिँ यक्स डाइरेक्सन चाहिँ यक्स होइन रिप्लेस गराएँ मैले माइनसमा जिरोमा माइनस 1.33 2.5 पनि माइनस 1.33 तपाईँले ड्र गर्दा सायद टप टु बटम ड्र गर्नुभयो त्यसलाई डिलिट गरिदिनु बटम टु टप ड्र गर्नु कन्फ्युजन मात्रै हुन्छ अनुहुँदा डिलेटै गरिदिनु सेक्सनै डिलेट गरिदिनु तपाईँले माथि स्ल्याबमा पनि दिनुपऱ्यो
स्ल्याममा अब तपाईँलाई लाइभ लोडहरू दिने मन छ भने डेढ त आफै लिइहाल्छ, बेसमा चाहिँ अपलिफ्ट दिनु न यस्तो हो। अपलिफ्टको केस हामीले डिजाइन गर्दाखेरि चाहिँ अपलिफ्ट फेरि छुट्टै केस भयो, अपलिफ्टको केसमा डिजाइन गर्दाखेरि चाहिँ तपाईँको माथि ट्याङ्क चाहिँ एमपिटी केस लिन्छौँ क्या फेरि होइन, भन्दाखेरि जस्तो तिनवटा केस लिइरहेछौँ होइन, अपलिफ्ट डिफाइन गरेको छ अघि डिफाइन गरेको छ, भन्दाखेरि अपलिफ्ट लोड केस दिँदाखेरि चाहिँ ट्याङ्क चाहिँ एमपिटी एजुम गर्छौँ। हामी कोही होइन अगाडि छौँ, कोही धेरै पछाडि भयो होइन, एउटै लेभलमा आउनु पर्छ। अब हेर्नु त यो सरचार्ज तपाईँले अप्लाई गरिसक्नु भएको हेर्नु त, हेर्नु त पहिला यति चाहिँ अप्लाई गरौँ, सरचार्ज अप्लाई गरौँ यो असाइनमा जाउँ फेरि असाइन फ्रेम लोड डिस्ट्रिब्युटेड। अब यो अरू प्रेसर अरू लोड पनि दिँदै जाउँ, सोइल प्रेसरमा जाउँ होइन, सोइल प्रेसर हाम्रो कति छ त माइनस 14.15 होइन, अब 2.5 गएर पनि माइनस के त सरी 2.5 त जिरो भइहाल्यो होइन, अब सबै के त होइन ठ्याक्कै रिप्लिकेट जस्तो मिरर जस्तो आउनु पऱ्यो, छैन यसमा अब यो रिप्लिकेट चाहिँ गर्न मिल्छ, मिरर चाहिँ मिलेन फेरि। असाइनमा गएर तपाईँको होइन फ्रेम लोड डिस्ट्रिब्युटेड फेरि, अब चाहिँ के त वाटर प्रेसर दिनु पऱ्यो, वाटर प्रेसर दिँदाखेरि चाहिँ अब जिरोमा चाहिँ हाम्रो 30 छ, माइनस 30 होइन, अब चाहिँ 30 नै हुन्छ, अब 3 मिटरमा के त 3 मिटरमा जिरो है, 3 मिटरमा चाहिँ जिरो होइन, जिरोमा 30 गर्नु पर्यो त्यो माइनस गर्नु भएन तर यसलाई चाहिँ अपलिफ्ट दिनलाई चाहिँ नर्मली जुन अपलिफ्ट आउँछ नि हाम्रो केसमा यो अपलिफ्ट प्रेसर आउने भनेको चाहिँ तपाईँको यो जब वाटर टेबल राइज भयो भने मात्रै अपलिफ्ट हुनु होइन, अदरवाइज चाहिँ के त वाटर प्रेसर पनि थरिहाल्यो, सोइल प्रेसर मात्र हुने हो भने त अपलिफ्ट हुँदै हुँदैन नि होइन, हाम्रो वाटर टेबल राइज भयो भने मात्रै के त हाम्रो अपलिफ्ट आउने त हुने है, अब यो कन्टेक्समा चाहिँ वाटर टेबल राइज भएको कन्टेक्समा चाहिँ फेरि के त तपाईँले सेचुरेटेड गरेर गर्नुपर्ने हुन्छ सर, सेल्फ सेल्फ वेटले गर्दा हुँदैन, उसकै त्यो के भन्छ ट्याङ्कीकै सेल्फ वेटले हुँदैन सर, अपलिफ्ट प्रेसर त्यही राख्छ यस्तो हुन्छ, तपाईँको ट्याङ्कीको सेल्फ वेटले गर्दा हुने भनेको चाहिँ तपाईँको यो जुन सेल्फ वेटले गर्दा आउने प्रेसर आउँछ त्यो प्रेसर चाहिँ एकदम मिनिमल मात्रै हुन्छ कि तपाईँको नर्मली सोइल यो ट्याङ्कको वेटले गर्दाखेरि यो हुने भनेको चाहिँ बेन्डिङ चाहिँ एकदमै मिनिमल आउँछ, पछि हामी 3 डाइमेन्सनमै ड्र गरेर हेर्छौँ होइन, त्यसमा अझै मजाले देखिन्छ, त्यो कन्टेक्समा चाहिँ सोइलै राख्छौँ क्या हामी तल, अहिले हामीले फिक्स गरेको छौँ यसलाई सोइल नै राखेर हेर्छौँ होइन, मेजर हुने भनेको चाहिँ वाटर टेबल राइज भयो भने यसले गर्दा चाहिँ के हुन्छ त पब्लिक प्रेसर चाहिँ एक्टिभ हुन्छ एक्चुली है, त्यहाँदेखि मेजर तपाईँको बोयन्सी आउने भनेकै के त वाटर टेबल वाटरले गर्दा हाम्रो चाहिँ एक्सचेन्ज के छ यो अघि
अरू सबैले एक्सप्लेन गरेको छँदै छ त्यसमा सिक्वेन्सियली क्याल्कुलेट गरेर छ। अब हेर्नु अपलेटको कुरा गर्दाखेरि चाहिँ मिजर के तपाईँको वाटर टेबल राइज भयो भने त्यो कन्टेक्समा चाहिँ अपलेट आउँथ्यो। अब जस्तो ग्राउन्ड लेभल सबै मेरो वाटर टेबल राइज भयो भने के त यो वाटरको गामा इन्टु के त रियल्सले गर्दाखेरि के हो त त्यो बराबरको अपलेट चाहिँ हाम्रो एक्ट हुने भयो होइन। धारे तपाईँको भोल्युम जुन रिप्लेस गर्छ त्यही बराबरको अपलेट नै एक्ट हुने भयो होइन। धारे अब यो कन्टेक्समा चाहिँ अब कतिसम्म आउन सक्छ त है। अब हामीले ड्रेनेजहरू प्रोभाइड गरेको छौँ भने त त्यो कन्टेक्समा के त अपलिफ्ट खासै आउने चान्सेस हुँदैन होइन। अब तर हामीसँग ड्रेनेज छैन भने त्यो कन्टेक्समा चाहिँ के हुनसक्छ त वाटर प्रेसर चाहिँ राइज हुनसक्छ। तर अब जति धेरै हामीले राइज गर्छौँ त्यति नै के त एक्सेसिभ अमाउन्ट अफ तपाईँको अर्थ प्रेसर चाहिँ एक्ट हुन्छ होइन। अब अहिलेको लागि अब एकदम एक्सट्रिम केस नै चेक गर्ने हो भने अघिकै केसमा यो गामा इन्टु यच नै गर्ने हो भने हाइट अफ तर गामा इन्टु यच गर्ने भने 25 हुने हो होला होइन 2.5 मिटर तपाईँको यो त 2.5 मात्रै छ नि होइन। तपाईँको ग्राउन्ड लेभलसम्म राइज भयो भनेर एज्युम गर्ने हो भने चाहिँ यो तपाईँको 29 किलोमिटर पर मिटर स्क्वायर त तपाईँ के त वाटर प्रेसर मात्र लाग्ने भयो है। 29 रेन्जमा चाहिँ आउने भयो है यो केसमा चाहिँ। हाम्रो कन्टेक्समा यो 20 हेर्ने हो भने के त 2.9 चाहिँ हुने भयो कि है। धारी 2.5 हो होइन हाइट त 2.5 हो प्लस के त तपाईँको स्ल्याबको थिकनेस र यो बेसको थिकनेस 4.4 है। यो कन्टेक्समा मैले यसलाई सेलेक्ट गर्नु पऱ्यो गामा एसमा चाहिँ असाइन फ्रेम लोड के भयो कस्तो त्यो हुनसक्छ हुनसक्छ। दाडी वेट बडी भयो नि यहाँ देखिन्छ यो किनकि रियाक्सनबाटै हेर्न सक्थ्यो रियाक्सनबाटै हेर्न सक्थ्यो हेर्न सक्यो। दाडी अब के गरी डेड भन्दा रेड भन्दा रियाक्सन बढी भइदियो भने चाहिँ त्यो गेस चाहिँ फेरि माथि जाने भयो असाइन फ्रेम रोड डिस्ट्रिब्युटेड होइन। अब यो चाहिँ अपलिफ्ट भनौँ न अहिले अपलिफ्ट चाहिँ कुन डाइरेक्सनमा त जेड डाइरेक्सनमा दिनु पऱ्यो होइन। अपलिफ्ट चाहिँ जेड डाइरेक्सनमा दिनु पऱ्यो। अब अहिलेको केसमा हामीलाई अरू मतलब भएन युनिफर्मै दिन सक्यो होइन या जेड डाइरेक्सनमा युनिफर्मै दिँदा भयो होइन। युनिफर्म के त 29 किलोमिटर पर मिटर स्क्वायर तलै दिएँ मैले जेड डाइरेक्सन दिनु पऱ्यो तलै दिएँ है मैले अनि त्यो डिस्टेन्सहरू चाहिँ चाहिएन सबै युनिफर्म एउटै दिने माइनस होइन जेड भने जस्तो अपवार्ड दिइरहेको छु ट्वेन्टी नाइन लियो है हेर्नु त एब्सोल्युट डिस्टेन्स हो सर होइन होइन त्यो त तल मात्रै दिने माथि सबै जिरो होइन त्यो मतलब भयो तल त्यो सबै जिरो किनकि असाइन हेर्नु है फ्रेम लोड डिस्ट्रिब्युटेड होइन यो त के हो त हाम्रो यो रिलेटिभ एब्सोल्युटसँग मतलब भएन किनकि यहाँ दिइरहेको छैन हामीले त तल दियौँ है 29 चाहिँ युनिफर्म दियौँ है
ए अपलिफ्ट चाहिँ यस्तो हाम्रो वाटर टेबल राइज भयो भने बोयन्सी इफेक्ट आउँछ नि त है वाटर टेबल राइज भने चाहिँ बोयन्सी इफेक्ट आउँछ बोयन्सीले आफ्नो फोर्स हुन्छ हुन्छ यो कन्टेक्स्टमा त डिटेलमा गर्ने हो त सबैले किनकि यो कन्टेक्स्टमा त फेरि यो केसमा हेर्ने हो त अब यो साइडको सोइल प्रेसर सबै चेन्ज गर्नुपर्ने हुन्छ किनकि यो कन्टेक्स्टमा त यो तपाईँ यो गामा त गामा ड्यासमा चेन्ज हुन्छ कि होइन सबर्स यो आउँछ होइन गामा ड्यास यो यस हुन्छ त्यो सानो प्रेसर मात्र हुन्छ त्यसको चाहिँ अब फेरि वाटर प्रेसर त्यसमा आएको हुन्छ होइन गामा डब्लु चाहिँ वाटर पिक अन्त यो प्रेसर त के त गामा ड्यास यस हुन्छ एउटा अर्को चाहिँ के त हाम्रो वाटर प्रेसर चाहिँ गामा गामा डब्लु यस हुन्छ यो चाहिँ अलिक कम्प्लिकेटेड हो नेक्स्ट क्लासमा गरौँ हामी ठिक छ यसलाई गर्नु माथिको स्क्यापमा दिनु आज नभ्याउने भयो क्या है यस्तो गरौँ आजको लागि चाहिँ यो बेसको अपलिफ्ट पनि हटाइदिउँ आजको लागि चाहिँ बेसको अपलिफ्ट हटाइदिउँ यसलाई डिलिट गरिदिउँ त्यसलाई कन्ट्रोल जेड गरौँ बेसको अपलिफ्ट गरिनँ मैले है नराखेँ बेसको अपलिफ्ट हटाइदिएँ मैले है बेसको अपलिफ्ट पनि हटाइदिएँ ड्राई कन्डिसन भयो यो चाहिँ कता कम्प्लिटली ड्राई कन्डिसन भयो है ड्राई कन्डिसनको लागि डिजाइन गरेको तलबाट के त हाम्रो चाहिँ ड्रेनेज प्रपर ड्रेनेज छ अपलिफ्ट फोर्स आउँदैन भन्ने कन्डिसन भयो है प्रपर ड्रेनेज छ अपलिफ्ट आउँदैन यसलाई डिजाइन गरौँ यसलाई रन गरौँ डिजाइन गरौँ है केही गर्नु पर्दैन यसलाई रन गर्नु डिजाइन गर्नु त है यसलाई रन गर्नु डिजाइन गरौँ यसलाई डिजाइन गर्नु त रन गर्ने छ रन गरेर डिजाइन गर्नु रन गर्नु डिजाइन गर्नु लगभग एउटै जस्तै नै आयो है एक सय चौरानब्बे नै होइन सायद त्यसले गर्दा तर त डन्डी नै हालेछ डिलिट आयो के भयो कङ्क्रिट फ्रेम डिजाइन डिजाइन गर्नुहोस् यो अलिकति